प्रसिद्धिले अनि अब विभिन्न ठाउँमा बस्नुभएको हाम्रो लामा गुरुहरू अनि हाम्रो गुम्बाको टासुरहरू अनि लोबिनहरू यो सबैमा मेरो तर्फबाट सबैले प्रसिद्धिले नमस्कार छ। अनि अब सबै आफ्नो ठाउँमा छ हैन, विभिन्न ठाउँ छ, कामले व्यस्त पनि हुनसक्ला, आफ्नो तरिकाले। अब कहिले टेन्सन होला, कहिले खुसी गरेर बस्यो होला, राम्रो होला हैन। जे होस्, अब हामी आफ्नो कर्मको फल भोग्नु पर्ने हो सबैले। अनि यो मनुष्यको जीवन चाहिँ त्यसै पाएको होइन, पहिलेको जुनमा हामीले एकदम धर्म गरेको त्यसको एउटा फल हो, त्यसलाई खेर पार्नु भएन। अनि अब तपाईँहरू सबै अब पहिले लामा गेलौँ गेचुल यस्तो चाहिँ अब शर्मान भयो, बिचुको सिल लिएर बसेको थियो। अब सिलबाट फेरि अब अलग भइसकेपछि त्यसलाई अब टासुर भनेर कि टासुर कि टलो भन्छ नि, मतलब एउटै हो। अब टवाबाट के अरे लामाबाट बिचुबाट अनि अलगै चरित्र अलगै हुँदाखेरि चाहिँ अब त्यसलाई टासुर भन्नु पऱ्यो नि। अनि सबै टासुरहरूलाई चाहिँ अब के मैले मेरो सुझाव के छ, सल्लाह के छ भने, अब बुद्धले के भनेको छ भने, मेरो जुन मेरो चाहिँ धर्ममा प्रवेश गरेको जस्तै अब शर्मान छ, बिच्छु छ हैन, तिनीहरू चाहिँ कतै त्यस्तो बिचुको सिलहरू भङ्ग भए पनि त्यो व्यक्ति अरूसँग मिल्दैन भनेको छ। केसँग मिल्दैन भने यो के अरे जो त्रिथिक भन्छ नि, मुतेक्वा हिन्दू अरू सम्प्रदायसँग मिल्दैन अरे। अरू सम्प्रदायले त अब जति राम्रो भए पनि, जति धनी होस्, जति राम्रो होस्, जति नै नाम भए पनि तिनीहरूलाई चाहिँ विश्वास गर्दैन नि। तर हाम्रो अब बिचु नभए पनि, बिचु त्यागे पनि, तर तिनीजनाले हामीले पूजापाठ गर्छ नि त सधैँ होइन, हो त्यो हो। त्यसले गर्दा बुद्धले अरूसँग मिल्दैन, देउलाको देवताहरूसँग मिल्दैन, साधारण मान्छेसँग पनि मिल्दैन। यो चाहिँ कस्तो हो भने, फुल हामीले अब बर्खा फुलहरू एकदम राम्रो आउँछ नि, विभिन्न फुलहरू, रातो, पहेँलो, सेतो जे पनि आउनसक्छ होइन, पञ्चरङको विभिन्न फुलहरू हुन्छ नि, त्यतिखेर अब एकदम राम्रो देख्ने। तर पनि केही महिनापछि सबै सुकेर जान्छ नि, कतै केही दिनमै सुक्छ। तर अब यो टासुर भनेर अब बिचुको सिल अथवा सम्मको सिलहरू भङ्ग भएर अनि अलग्गै बसेको गृहस्थी चाहिँ कस्तो हो भनेदेखि चाहिँ, त्यो जुन हामी टोटलको फुल भन्छ नि, हामीले मेन्थल चम्पाको भन्छ नि, हो त्यस्तो। त्यो मेन्थल चम्पाको भन्ने टोटल फुल चाहिँ त्यो हिउँदो पनि बर्खा पनि जुनै बेला त्यो सुक्दैन, त्यो एउटै बस्छ, सबै सेतो बस्छ नि, हो त्यस्तो हो भनेर बुद्धले पनि एउटा इक्जाम्पल देखाएको छ क्या। हो त्यसले गर्दाखेरि अब मैले गुम्बा त छोडेँ, त्यही जस्तो अब गृहस्थीको रूप भयो। अब गृहस्थी रूपपछि मैले जे गरे पनि हुन्छ नसोध्नु, धान एक्सेहरू बेसी नखानु, मासुहरू नखानु, तिनीहरू त्याग्नु। अब तिमीहरूले के छ भने, अब एउटा चाहिँ अब श्रीमती बिहा गरेको छ, अब श्रीमती बिहा गरेपछि त्यसको पनि एउटा चाहिँ नियम पालन हुन्छ। जेसुकै अरूको श्रीमतीमाथि नजर राख्ने, अरू केटीहरूसँग फेरि आफ्नो के अरे श्रीमती हुँदै अरूसँग चाहिँ लाग्ने, त्यसो गरे पनि फेरि त्यो पनि हाम्रो एउटा समाजमा अब धर्मको हिसाबहरू पनि भएन, जो लोकको जुन नियम कानुनबाट पनि भङ्ग हुन्छ नि। त्यसले गर्दाखेरि सबैले आफ्नो श्रीमती बाहेक अरूसँग नलाग्ने। अनि अब जस्तै आज अब राम्रो दिन हो, अब सबै सुख दिन है, आज तिमीहरूले मासुहरू नखानु, जाँड एक्सी नखानु, अनि राम्रो कामहरू गर्नु है, धर्म गर्नु, पूजापाठ आफैले जे जानेको छ त्यो कुराहरू नबिर्सिनु। अनि आफैले जानेको चिजहरू चाहिँ अरूले पनि सिकाउनु, सकेसम्म धर्मको कुराहरू अरूले पनि सिकाउँदै गर्नु, अब पनि त्यही बाटोमा जानु। अनि अब लामा गुरुहरू मोमो बस्नेहरूले त व्यवहार गर्दैन, जति अब पूजापाठ गर्ने हो, एउटा चाहिँ अब सुनन मनन गर्ने हो, सुनन मनन गर्ने, ध्यान गर्नेले त अब त्यस्तो बाहिरीको चिजहरू कमाउने त हुँदैन। त्यसले गर्दाखेरि अब तिमीहरू त गुम्बाबाट गएपछि अब आफ्नो एउटा गृहस्थीको रूप कटाउनु लागि, यो जिन्दगी कटाउनु लागि त अब छोराछोरी पनि पाल्नु पऱ्यो, त्यसको लागि धन सम्पत्ति कमाउनु पऱ्यो, काम गर्नु पऱ्यो, व्यापार गर्नु पऱ्यो, सबै गर्छ नि त, हो त्यो गर्छ। अनि त्यस्तोको बेलामा अब जति आफैले कमाएको चिजहरू छ
त्यो चाहिँ अब आफ्नो छोराछोरी पाल्ने जान छोराछोरी पालेर त्यो उपर पैसा चाहिँ अब एउटा लिमिट राखेर चाहिँ यसरी चाहिँ गुम्बातिर भिक्षुहरूलाई जुनै गुम्बामा भए पनि हुन्छ त्यसरी चरायो भने त्यो चाहिँ दान भन्छ नि हामीले अब छो पारमितको सबैलाई थाहा छ दान पारमित भन्छ होइन हो त्यो दान पारमितमा अनि त्यसको पुण्य हामीले सञ्चय गर्न सक्छ त्यही जस्तो अनि औँसी पुर्णे वर्षमा अब कुन बेला हुन्छ अब युनिहरू बस्ने कहिले नभए पनि औँसी पुर्णेतिर जहाँ रेक्सी नखाने बेबिजरहरू नगरेर चाहिँ बस्यो भने त्यसलाई पनि सिलको पालन हुन्छ अनि जुन ठाउँमा गयो भने एकदम सुहाउनुपर्छ क्या सुहाउनुमा त्यसलाई छ्यान भन्छ नि त हो त्यो छ्यान पारमित त्यहीँबाटै हुन्छ अनि बिरुवा पारमितमा चाहिँ अब हामीले काम गर्दै सँगसँगै धर्म पनि हामीले गरिरहनुपर्छ त्यसलाई निरन्तर गरिराख्यो भने अब पूजापाठदेखि लिएर जे हुन्छ आफ्नो अनुसारले सक्दो गऱ्यो भने त्यसलाई अब बिरुवा बनाइहाल्यो त्यही माथि अब कहिले अब यसरी आफैले जानेकोहरू बुद्धहरूले माथि अगाडि राखेर इष्टदेवहरूलाई अथवा चाहिँ अब लामा यदम खाण्डो सुमन्त्री रत्न त्रिमूललाई चाहिँ यसो सोचेर एकता मन गरेर ध्यान गऱ्यो भने त्यही भयो समाधि भयो होइन त्यो माथि अब प्रज्ञा पारमित भन्छ होइन प्रज्ञा त्यो त अब त्यो चाहिँ के गर्नुपर्छ भनेदेखि अब प्रज्ञा पारमित त अब हाम्रो मनमा रग रिस अविद्याहरू छन् अरेसहरू छन् विभिन्न नराम्रो कर्महरू छन् नि त्यसलाई बिस्तारै जानेर बुझेर चाहिँ त्याग्दै गयो भने त्यही नै हो अब प्रज्ञा भने त्यही नै भन्छ होइन हो त्यही हो अनि त्यहाँ अझै पनि अब समय भयो अब कहिले सुनन मनन भावना गर्नु त्यो गऱ्यो भने अब सुनेको प्रज्ञा बढ्छ मनन गरेको प्रज्ञा बढ्छ भावना गरेको प्रज्ञाहरू आफैले चाहिँ उत्पन्न हुन्छ नि हो त्यहीबाट नै बिस्तारै गरेर हामीले पुण्य कमाएर पाप गरेर अन्तिममा बुद्धको ज्ञान प्राप्त गर्न सक्छ नि त हो त्यसको लागि चाहिँ सबैले अनि नबिर्सिकन त्यसरी अब साधारण व्यक्ति जस्तै नसम्झिकन अनि तपाईँहरूले त्यो निरन्तर त्यसो गर्न सक्यो भने राम्रो हुन्छ यो चाहिँ मेरो सुझाव हो तपाईँहरू सल्लाह हो सुझाव सल्लाह हो अनि सबैले टसिदिएलै छ